हेलो गुड मर्निङ सबैजनालाई स्वागत छ ब्रदर्स भ्लगमा। म चाहिँ अहिले मानबुतिर छु। म दाई चाहिँ हिजो आथ्यौँ अनि आज चाहिँ हामी त्यता सोतीबाट मास्तिर झरना छ अरे, त्यो झरना यसो घुमेर आऊँ भनेर जान लाग्यो। बाइक चाहिँ यहाँ छ। सोतीसम्म चाहिँ बाइकमा जाने 3 जना, त्यहाँबाट अब बाइक भाडामा पायो भने बाइकमा, नत्र हामी हिँड्दै जान्छौँ। दाइ र भेना चाहिँ उता तल गइसक्नुभयो हिँड्दै, म चाहिँ अब बाइक लिएर जान्छु। अब हजुरहरूलाई म बाटोमा भेट्छु। उता चाहिँ सोती बजार, यो सोतीको पुल, यताबाट माथि मान्बु, यताबाट लेफ्ट लाग्यो भने चाहिँ हामी आर्खेत पुग्छौँ, आर्खेत आरुघाट। अब हामी चाहिँ यहाँ सोतीको पुल आइपुग्यो। अब यहाँबाट चाहिँ हामी त माथि वाटरफलसम्म जाने भनेको। त्यहाँ अब बाइक के कस्तो हुन्छ त्यहाँ पायो भने चाहिँ अब हामी त्यहाँ बाइक चलेर चाहिँ यसै हिँडेर गइन्छ। त्यहाँ बाइकको टायरमा हावा हाल्ने भनेको बक्स सबै खुल्ला नरहेछ, हिजो नि खुल्ला नरहेछ, आज पनि खुल्ला नरहेछ। अब यहाँ दाइले चाहिँ उतातिर हेर्छु भनिरहेको छ, रहेछ भन्दा ठिकै थियो यार, नरहेछ भने त। अब यहाँ बाइक रेन्ट पनि मानि पाउँदो रहेछ, पाउन त भाडामा नि पाउँछ अरे बाइक भन्दै थियो सुड्डोले। अब हेरौँ पायो भने त ठिक छ, नपायो भने त अब के गर्नु त। अब हामीले बाइक भाडामा लिनु भनेको, त्यहाँनिर बाइक चाहिँ नरहेछ, पठाउहरू चाहिँ पाउँदो रहेछ यतातिर। अब फेरि हिँडेरै जाने भन्ने सल्लाह भयो। अनि त्यसपछि अब हामी चाहिँ हिँडेरै, अब हामी यहाँबाट कुन ठाउँमा जाने हिँड्दै हामी लाभु गेसीसम्म। त्यहाँनिर चाहिँ एकदम ठुलो वाटरफल छ अरे, त्यहाँको वाटरफलसम्म पुगेर चाहिँ फर्किँदै। अर्मला भन्ने ठाउँ आयो। यहाँ चाहिँ आर्मी क्याम्प रहेछ, सानो सानो घर रहेछ, सानो बस्छ।
के छ के हो तिम्रो नाम सोम तिम्रो सञ्जय अनि तिम्रो तिम्रो के हो विराज ल यहाँ हान्ने ल ल राँस बस्ने ल बाई बाई गरिदे गाइस अब हामी चाहिँ ठ्याक्कै यहीँ वाटरफलतिर आइपुगिसक्यौँ अब त्यहाँबाट चाहिँ माथिबाट चाहिँ त्यहाँनिर जाने ठाउँ छ अब गइदिउँ यहाँ भाइले फोटो खिच्छु भनिरहेको छ यहाँ चाहिँ अब एकदम ठुलो ब्रिज पनि छ होइन अब यताबाट चाहिँ मेन चाहिँ ट्रेकिङ जाने ठाउँ हो त्यहाँ तल रिभर छ वाटरफल त्यहीँ हो अब हामी जाँदैछौँ सो त्यहाँबाट चाहिँ माथि चाहिँ हिँडेर जाने ठाउँ पनि छ होइन वाटरफलमा चाहिँ अब केटाहरू फोटो खिच्दैछ म चाहिँ गएँ ओ हाइट हावा त मिठो छ त पानीको जाऊँ न माथि नै हेरौँ के कस्तो छ हामी चाहिँ न्याउली झरनाबाट चाहिँ अब तलतिर लाग्दैछौँ त्यता छ बाहिर भेनाजु एकदम रमाइलो रहेछ ठाउँ चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ अब तपाईँहरू गोर्खाबाट आउनुहुन्छ भने आरुघाट हुँदै आउने हो धादिङबाट आउनुहुन्छ धादिङपट्टिबाट नि आउनु मिल्छ त्यताबाट आउनुहुन्छ भने पनि आरुघाट भएरै आउनु पऱ्यो आरुघाट त्यसपछि आर्खेत सोती हुँदै यहाँ आउन सक्नुहुन्छ बाटो पनि त्यस्तो विधि खराब छैन बाइकहरू आइरहँदो रहेछ नभए जिप पनि आउँदो रहेछ जिपमा नि आउन सक्नुहुन्छ यहाँ त फेरि सोतीबाट त पठावा पनि पाउँदो रहेछ पठावाले पनि लिएर आइदिँदो रहेछ हामी चाहिँ न्याउली झरना गएर फर्केर अब यहाँ होटेलमा चाहिँ चिया खान लाग्यो यहाँ चाहिँ बस्नु ठाउँ सही छ माथि टक्क यहाँ बसेर न्याउली झरना हेर्दै खान पनि सक्नुहुन्छ हामी जिप चढेर अब